रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना महामारीको हटस्पट बनेको भारतबाट स्थलमार्ग हुँदै सर्वसाधारण निर्वाध रूपमा नेपाल प्रवेश सीमा सिल गर्ने विषयमा स्थानीय प्रशासन मौन। प्रमुख अस्पतालहरूमा कोरोनाका जटिल बिरामी थपिन थालेपछि बेडको अभाव। कर्णाली प्रदेशमा अक्सिजन सकियो। 65 वर्ष माथिका नागरिकलाई असारबाट दोस्रो मात्राको खोप लगाउने सरकारको तयारी। नेपाली सेनाका सबै प्रेरणा खारेज हुँदै आगामी साउनदेखि 3+1 संरचनामा जाने तयारी। उपत्यकामा छुट्टै कमान्ड राखिने। दक्षिण पूर्वी एसियाली मुलुकहरूको संगठन आसियानका नेताद्वारा म्यानमारका सैन्य शासकलाई हिंसा अन्त्य गर्न आग्रह। राजनीतिक बन्दी रिहाई गर्न समेत माग। र कीर्तिमानी खेलमा नेदरल्यान्ड्सलाई हराउँदै T20 सिरिजको उपाधि नेपाललाई युवा खेलाडीको उत्कृष्ट लय। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। कोरोना महामारीको हटस्पट बनेको भारतबाट स्थलमार्ग हुँदै सर्वसाधारण निर्वाध रूपमा नेपाल प्रवेश गरिरहेका छन्। त्यसलाई रोक्न सरकारी प्रयास अझै प्रभावकारी बन्न सकेको छैन। नेपालमा कोरोना संक्रमित 2 जना हुँदा 2076 चैत 10 गतेबाट भारत र चीनतर्फका सबै अन्तर्राष्ट्रिय सीमा बन्द गरी आवागमन निषेध गरिएको थियो। पछिल्लो समय दोस्रो लहरको संक्रमण द्रुत गतिमा फैलिरहे पनि न सीमा सिल गरिएको छ न आवागमन गर्नेको स्वास्थ्य परीक्षण नै व्यवस्थित छ। वैशाख 1 गते मात्रै भारतबाट नेपाल छिरेका 670 जनामा संक्रमण देखिएको छ। नेपाल प्रवेश गरेका धेरैको परीक्षण नै भएको छैन। वैशाख यता भारतबाट करिब 1 लाख जना नेपाल प्रवेश गरेकोमा 5971 को एन्टिजेन र पीसीआर परीक्षण गरिएको थियो। त्यसमध्ये करिब 12% संक्रमण देखियो। यो आँकडा अनुसार सीमाबाट प्रवेश नरोके स्थिति नियन्त्रण बाहिर जाने जोखिम छ। बिना परीक्षण प्रवेश गर्दा भारतमा द्रुत गतिमा फैलिएको महामारी नेपालमा पनि सोही वेगमा सर्न सक्ने जनस्वास्थ्यविद बताउँछन्। प्रमुख अस्पतालहरूमा कोरोनाका जटिल बिरामी थपिन थालेपछि बेड अभाव हुन थालेको छ। अक्सिजन चाहिने बिरामी बढिरहेका छन्, तर अक्सिजन चाहिने संक्रमितलाई उपचार गर्न सकिने एसडीयू हाई डिफिसियन्सी युनिट जडान गर्ने सरकारी योजना भने अपुरो छ। राजधानीका वीर, पाटन र त्रिवी शिक्षण अस्पतालमा सरकारको योजना पूरा भएको छैन। संक्रमित भएर अस्पताल भर्ना भएका 90% भन्दा बढीलाई अक्सिजन दिनुपर्ने अवस्था आएको चिकित्सकहरू बताउँछन्। संक्रमितले आईसीयू पाउन छाडेपछि गत कार्तिक पहिलो साता सरकारले 6000 एचडीयू बनाउने घोषणा गरेको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कार्तिक 6 को प्रेस ब्रिफिङमा काठमाडौँ उपत्यकाको त्रिवी शिक्षण, पाटन र वीर अस्पतालमा 100 बेडको एचडीयू व्यवस्था हुने बताउनु भएको थियो। एचडीयूका लागि 4 अर्ब 25 करोड 27 लाख 20 हजार रुपियाँ विनियोजन गरेर पठाइसकिएको पनि उहाँको भनाइ थियो। पाटन अस्पतालका निर्देशक डाक्टर रवि साकियालले नयाँ एचडीयू थप नभएको बताउनु भयो। शुक्रबारसम्ममा देशभर 173 जना आईसीयू र 57 जना संक्रमित भेन्टिलेटरमा छन्। 1180 आईसीयू र 512 वटा भेन्टिलेटर मात्रै उपलब्ध रहेको सरकारी तथ्याङ्कले देखाउँछ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा बिरामी राख्ने ठाउँ न्यून रहेको अस्पतालका प्रमुख कन्सल्ट्यान्ट डाक्टर अनुप वास्तोलाले बताउनु भयो। नेपालगञ्ज स्थित भेरी अस्पतालमा 142 बेड कोभिड-19 का बिरामीका लागि छुटाइएको छ। सबै बेड भरिसकेका छन्। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा कर्णाली प्रदेशमा अक्सिजनको अभाव उच्च हुन थालेको छ। त्यहाँको कोरोना विशेष अस्पतालमा हाल अक्सिजन चलाउनु पर्ने 19 जना बिरामी छन्। तीमध्ये 4 जनालाई भेन्टिलेटरमा राखिएको छ। कोरोना फोकल पर्सन डाक्टर केएन पौडेलका अनुसार भेन्टिलेटरमा राखिएका बिरामीलाई 2-3 घण्टामा एउटा अक्सिजन सिलिन्डर फेर्नुपर्ने अवस्था छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको नयाँ मिल स्थित प्यारामाउन्ट बोर्डिङ स्कुलको होस्टेलमा रहेकी छात्राको उच्च ज्वरोले मृत्यु भएपछि विद्यार्थी र अभिभावकमा त्रास छाएको छ। कक्षा 10 मा पढ्ने 15 वर्षीय प्रतिमा सापकोटाको हिजो मृत्यु भएको हो। 2 दिनदेखि रुगाखोकी, ज्वरो र श्वास प्रश्वासको समस्या देखिए पनि विद्यालयले समयमै उपचार नगर्दा घटना भएको अभिभावकको आरोप छ। छात्रा बिरामी भएको भन्दै शनिबार बिहान खबर पाएपछि आफन्तले नजिकैको क्रिमिसन अस्पताल लगेका थिए। अस्पताल पुर्याउन 7 चिकित्सकले मृत घोषणा गरे। विद्यालयको होस्टेलमा करिब 80 विद्यार्थी बस्छन्। अन्य विद्यार्थीमा पनि रुगाखोकीको समस्या देखिएको छ। यसैबीच नेपालगञ्जमा कोरोना संक्रमणबाट तत्कालीन संविधानसभा सदस्य 65 वर्षीय मोहम्मद सिद्दिकीको मृत्यु भएको छ। पहिलो संविधानसभामा कांग्रेसका तर्फबाट सदस्य रहेकी सिद्दिकीको हिजो बेलुकी भेरी अस्पतालमा मृत्यु भएको हो। संक्रमणपछि 14 दिन यता उनी अस्पतालमा उपचाररत थिइन्। कोरोना विरुद्धको खोपको पहिलो मात्रा लगाएका 65 वर्ष माथिका ज्येष्ठ नागरिकले असार पहिलो सातासम्ममा दोस्रो मात्रा लगाउन पाउने भएका छन्। गत फागुन 23 देखि कोभिशिल्ड
खोपको पहिलो मात्रा 65 वर्ष माथिकालाई दिइएको थियो। पहिलो मात्रा लगाएको 8 देखि 12 साताभित्रमा दोस्रो मात्रा दिनुपर्छ। नेपालमा यो उमेर समूहको जनसङ्ख्या करिब 17,92,000 छ। स्वास्थ्य मन्त्रालय परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले कान्तिपुरसँग भन्नुभयो, सिरमसँग खरिद गरेको र आपूर्ति हुन बाँकी रहेको 10 लाख मात्रा खोपबाटै यो उमेर समूहका व्यक्तिलाई दोस्रो मात्रा दिइनेछ। नेपाली सेना साउनदेखि 3+1 अर्थात 3 जोर 1 कमाण्ड भएको नयाँ संरचनामा जाने भएको छ। अब सेनामा 4 कमाण्ड हुनेछन्। पूर्वमा कोशी नदीको बहावका आधारमा पूर्वी कमाण्ड, गण्डकी नदीको बहावका आधारमा मध्य कमाण्ड र कर्णाली नदीको बहावको आधारमा पश्चिम कमाण्ड हुनेछन्। उपत्यकामा भने रणनीतिक महत्वको आधारमा उपत्यका कमाण्ड हुनेछ। मन्त्री परिषदले फागुनमा सेनाको नयाँ संरचना कार्यान्वयनमा लान स्वीकृति दिएपछि नयाँ संरचना बन्न लागेको हो। अहिले सैनिक मुख्यालयपछि 7 प्रदेशमा 7 प्रीतना र उपत्यकामा एउटा प्रीतना गरी 8 प्रीतना छन्। अब सबै प्रीतना खारेज हुनेछन्। प्रीतनाको नेतृत्व 2 तारे जर्नेल उपरथीले गरिरहेका छन्। अब कमाण्डको नेतृत्व पनि उपरथीले नै गर्नेछन्। सैनिक प्रवक्ता सन्तोष बल्ल पौडेलले भन्नुभयो, सेनाले आन्तरिक रूपमा नयाँ संरचना अनुसार जान समायोजनको काम गरिरहेको छ। आउने आर्थिक वर्षबाट पूर्ण रूपमा नयाँ संरचना कार्यान्वयनमा ल्याउने योजनामा छौं। अब प्रदेश सरकारको समन्वयको दायित्व सम्बन्धित प्रदेशमा पर्ने बाहिनी हेडक्वार्टरहरूले गर्नेछन्। बाहिनी कमाण्ड अन्तर्गत हुन्छन्। बाहिनीको नेतृत्व 1 तारे जर्नेल सहायक रथीले गर्छन्। अहिले प्रदेश सरकारसँगको समन्वय प्रीतनाले गरिरहेको छ। पशुपति मन्दिर परिसरबाट 38 वर्ष अघि हराएर अमेरिकाको सिकागोमा भेटिएको लिच्छिवीकालीन चतुर्मुखी शिवलिङ्ग आर्ट इन्स्टिच्युट अफ सिकागोले गोप्य रूपमा वाशिङटन स्थित नेपाली दूतावासमा बुझाएको छ। दूतावासमा गत साता बुझाइएको यो सम्पदाको स्रोत र संकलनकर्ता आपसी सहमति अनुसार खुलाउन नमिल्ने प्रक्रिया आर्ट इन्स्टिच्युट र दूतावासका अधिकारीहरूले दिएका हुन्। अमेरिकाबाट प्रकाशन हुने कला सम्पदा सम्बन्धी जर्नल आर्ट न्यूजले यो सूचना बाहिर ल्याएपछि सम्पदाविदहरूले भने नेपाल बाट चोरिएको सम्पदालाई वर्षौंसम्म प्रदर्शनीमा राखेर प्रतिष्ठा बटुलेको म्युजियमले सम्पदा चोरी र अपराधीकरणमा बल पुग्ने काम गरिरहेको टिप्पणी गरेका छन्। अन्वेषक लन्सिंह वाङदेलले सन् 1989 मा प्रकाशित स्टोलन इमेजेस अफ नेपाल पुस्तकमा यो शिवलिङ्ग मूर्ति पशुपति पञ्चदेवल बाहिरपट्टि रहेको विवरणमा उल्लेख छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कतारको प्रहरी सेवामा नेपालीलाई पठाउन हुने नहुने विषयमा गृह, रक्षा, परराष्ट्र र कानून मन्त्रालयसँग सुझाव मागेको छ। चारवटै मन्त्रालयबाट सुझाव आएपछि मात्रै निर्णय गर्ने तयारी श्रमले गरेको छ। कतारको आन्तरिक मन्त्रालयका तर्फबाट म्यान पावर कम्पनीले त्यहाँको प्रहरी सेवामा भर्ना गर्न मागपत्र प्रमाणीकरणका लागि पेश गरेपछि कतार स्थित दूतावासले उपयुक्त निर्णय गर्न आग्रह गर्दै श्रम मन्त्रालयलाई पत्र पठाएको थियो। नेपाली दूतावासका एक अधिकारीले कान्तिपुरलाई भने, कतार प्रहरी सेवामा काम गर्नेलाई सैनिक कानून आकर्षित हुने करार पत्रमा उल्लेख छ। यो विषयमा दूतावास आफैले निर्णय गर्न सक्दैन। यसका लागि श्रम मन्त्रालयकै निर्णय चाहिन्छ। के गर्ने भनेर हामीले श्रमको सुझाव मागेका हौं। सरकारको स्पष्ट निर्देशन नआएसम्म मागपत्रमा प्रमाणीकरण हुँदैन। दूतावासमा 2 महिना अघि नै झण्डै 200 नेपाली ल्याउन मागपत्र पेश गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोभिड-19 का कारण शैक्षिक तथा खेलकुद लगायतका नियमित क्रियाकलाप घरमै सीमित भएपछि किशोर किशोरीमा मानसिक समस्या देखिन थालेको चिकित्सकहरूले बताएका छन्। सामान्यतया उमेरसँग आएका परिवर्तनको सामना गर्न नसक्दा मानसिक समस्या झेल्न बाध्य भएका 13 देखि 17 वर्ष उमेर समूहका किशोर किशोरीलाई कोभिड-19 संक्रमणले थप प्रभावित बनाएको छ। विद्यालयहरूमा साथीहरूसँगको भेट, खेलकुद, घुमाइले ल्याउने सृजनशीलता तथा समयको उपयोग घरमै सीमित भइदिँदा सामान्य मानसिक अवस्था भनिने डिप्रेसन र एन्जाइटी जस्ता समस्या किशोर किशोरीमा देखिन थालेको हो। सामान्य कुराले पनि प्रभावित पार्ने र त्यसैलाई ठूलो मान्ने किशोर अवस्थाकालाई कोभिड-19 को प्रतिबन्धात्मक अवस्थाले निकै आक्रान्त बनाएको छ। बाल मनस्थिति भन्दा केही परिपक्व तर जीवन बुझिन सकेको उमेरमा कक्षामा राम्रो नराम्रो अंकसँगै साथीभाइका लुगा, मोबाइल रूपमा गरिने प्रतिस्पर्धाले पनि मानसिक समस्या निम्त्याउने गरेको चिकित्सक बताउँछन्। घर परिवारले आफ्नो कुरा नबुझे जस्तो लाग्नेदेखि आफू एक्लो महसुस गर्नेसम्म किशोर अवस्थाका अनुभवका केही
उदाहरण हुन्। किशोर अवस्थामा आफूले झेलेका अनुभव सुनाउँदै मानसिक स्वास्थ्य सम्बन्धी संस्था कोशिशका प्रमुख मातृका देवकोटा। मानसिक स्वास्थ्य समस्या 15 वर्षको उमेरमा सुरुवात भयो, तर यो उमेरको परिवर्तनको बेलामा चाहिँ भनौँ न ठ्याक्कै मलाई चाहिँ यो प्रब्लम भएको भनेर परिवारलाई थाहा पाउनै गाह्रो भयो र जुन किसिमको त्यो समस्या झेल्दै गएर अनि म 25 वर्षको हुँदा मात्रै थाहा भयो र यदि बेलैमा नै यो थाहा भएको भए त्यति बेला स्कुलमा परामर्शको सेवा भएको भए त्यसलाई अथवा समस्या पर्ने भेन्टिलेट गर्ने इन्भाइरोमेन्ट भएको भए यो मैले जुन 10 वर्षसम्म चाहिँ पर्खनु पर्ने थिएन। बाहिरी क्रियाकलाप ठप्प हुँदा परिवारका किशोर अवस्थाका सदस्यको मानसिक स्वास्थ्यको अभिभावकले विशेष ख्याल गरिदिनुपर्ने मानसिक रोग विशेषज्ञ डाक्टर ऋषभ कोइरालाको सुझाव छ। व्यवहारमा आउने ससाना परिवर्तनको ख्याल गरी अभिभावकले समय बिताउने, गफ गर्ने, उनीहरूका कुरा सुनिदिँदा पनि धेरै हदसम्म सामान्य खालका मानसिक समस्या समाधान गर्न सकिने कोइरालाको तर्क छ। परिवारले चाहिँ बाहिरबाट उनीहरूको साथीहरूले जुन रोल खेल्ने हुन्छ या चाहिँ उनीहरूले अरू बाहिरी वातावरणबाट जुन सहयोग पाउँछ परिपूर्ति चाहिँ आफूले पनि गरिदिने प्रयत्न चाहिँ गर्नुपर्छ। उनीहरूसँग बस्दिने, उनीहरूसँग समय बिताउने, कुराहरू सुन्ने, खालि सजेसन दिने मात्र होइन तर सुनिदिने, उनीहरूलाई कस्तो भइरहेछ सुनिदिने, त्यो एकदम जरुरी। उनीहरूको व्यवहारमा परिवर्तन त भइरहेको छैन। उनीहरूको पहिला जसरी बिहेभ गर्थे, जति हाँसी खुसी थिए, जति उनीहरूले अरू चिजहरूमा चाख लाउँथे या पढाइमा पनि उनीहरूको ध्यान कस्तो थियो त्यो भन्दा अहिले कम भएको छ कि यो व्यवहारको परिवर्तन नै पहिलो लक्षण हो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सन् 2020 मा गरेको अध्ययन अनुसार नेपालमा 5.2% किशोर किशोरीमा मानसिक स्वास्थ्य समस्या छ। यो खुलेका व्यक्तिको संख्याको आधारमा हो, जबकि आफ्नो समस्या थाहा नै नपाएका वा खुल्न नचाहनेको संख्या अझै बढ़ी हुन सक्ने परिषदले जनाएको छ। बाइपोलर, इटिङ डिसअर्डर, बिहेभियरल एण्ड इमोशनल डिसअर्डर जस्ता मानसिक समस्या नेपाली किशोर किशोरीमा देखिन्छ। यस्तो समस्या किन देखिन्छ त? भरतपुर अस्पताल चितवनका मानसिक रोग विशेषज्ञ डाक्टर स्मिता न्यौपाने। किशोर किशोरीहरू चाहिँ शारीरिक भनौँ या भावनात्मक या सामाजिक अथवा हर्मोन चेन्जेसहरू चाहिँ उनीहरूमा आइरहेको हुन्छ। एकदम धेरै एक्सप्लोर गर्न खोज्ने, धेरै कुराहरू थाहा पाउन खोज्ने अथवा उनीहरूलाई चाहिँ जे कुरा पनि थाहा पाउनु पर्ने हुँदाखेरि चाहिँ भनौँ न मिडिया इन्फ्लुएन्सहरूबाट चाहिँ उनीहरू धेरै प्रभावित हुने, साथीले गरिरहेको छ भने मैले पनि गर्नुहुन्छ भनेर चाहिँ एउटा पियर प्रेसरहरूमा पर्ने, सेक्सुअल आइडेन्टिटी पनि एक्सप्लोरेसन भन्छ। त्यसमा चाहिँ कस्तो हुन्छ भने एकदम अलि सेक्सुअल एक्टिभिटिजहरूमा पनि धेरै इन्भल्भ हुन खोज्ने या त्यसले गर्दाखेरि पनि उनीहरूमा चाहिँ सेक्सुअल अब्युजको चाहिँ उनीहरू चाहिँ शिकार बन्न पुग्ने र आफू फसिसकेपछि चाहिँ त्यसबाट कसरी निस्किने या कसरी चाहिँ त्यसलाई सल्भ गर्ने भनेर चाहिँ धेरै किशोर किशोरीहरूलाई चाहिँ थाहा हुँदैन कि। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरू मानसिक स्वास्थ्यमा चाहिँ एकदम धेरै असर परिरहेको चाहिँ हामी देख्दछौँ। नेपालमा 4.1% किशोर किशोरीले आत्महत्याको सोच राख्ने अध्ययनमा देखिएको छ। अझ अनुसन्धानका क्रममा नै आत्महत्याको सोच रहेको 3.9% छन्। समग्र विश्व नै महामारीको संकटको सामना गरिरहँदा हरेक व्यक्ति आर्थिक सामाजिक कारणले खुम्चिरहेका छन्। पुनः ताजगीका लागि कुनै पनि उपाय नहुनु तथा सबैतिर नकारात्मक सोच मात्र व्याप्त रहेको छ। अहिलेको यो समस्याग्रस्त समयलाई हाम्रो भविष्यमा असर नपुर्याउनका लागि हाम्रा किशोर किशोरीलाई मानसिक समस्याबाट जोगाउनु पर्ने दायित्व हरेक परिवारको हो, किनकि स्वस्थ किशोर अवस्थाले नै भविष्य स्वस्थ बनाउनेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। भारतको दिल्लीमा बस्दै आएका गुल्मी छत्रपुर गाउँपालिकाका 55 वर्षीय जेएल शर्मालाई 7 दिन अघि कोरोना संक्रमण पुष्टि भयो। परिवारले अस्पताल भर्ना गर्न निकै दौडधुप गर्यो, कतै खाली बेड पाइएन। शर्माको स्वास्थ्य थप बिग्रदै गयो। त्यसपछि परिवारले दूतावाससम्म गुहार्यो, सामाजिक सञ्जाल मार्फत पनि हार गुहार गर्यो। आफ्नै जिल्लावासी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले व्यक्तिगत रूपमै चासो देखाएपछि भने शर्मा बिहिबार अस्पताल भर्ना भएका छन्। हाल उनी द्वारकाको बेनकटस अस्पतालको आईसीयूमा छन्। चिकित्सकले तत्काल प्लाज्मा व्यवस्था गर्न भनेका छन्। परिवारले प्लाज्माका लागि सहयोग गरिदिन सामाजिक सञ्जालमा अनुरोध गरेको छ। भारतमा कोरोना महामारी विकराल बनिरहँदा बेड र उपचारका लागि गुहार लगाउने शर्मा एक्लो नेपाली भने होइनन्। रोजगारीका सिलसिलामा भारतमा रहेका बेला कोरोना संक्रमित भएर समयमा उपचार पाउन नसकेका नेपाली कामदारको संख्या दिनौ बढिरहेको छ। केही उपाय नलागेपछि उनीहरूले सामाजिक सञ्जाल मार्फत सहयोगको याचना गरिरहेका छन्। संक्रमित भएका नेपालीले विशेष गरी प्लाज्मा, औषधि, बेड र अक्सिजनको चरम अभाव खेप्नु परेको छ। दिल्ली, महाराष्ट्र, उत्तर प्रदेश, गुजरात, मध्य प्रदेश लगायत
राज्यमा अक्सिजनको संकट छ। प्रवासी नेपाली संगठनहरूका अनुसार एक साता सहयोगका लागि नेपाली कामदारले भारतबाट याचना गरिरहेका छन्। बागमती प्रदेशको हिउँदी अधिवेशन पूर्णतः अनुत्पादकमूलक साबित भएको छ। आवश्यक कानूनको अभाव भएको दावी गरिरहेको प्रदेश सरकारले यो अवधिमा एउटा पनि विधेयक प्रदेश सभामा ल्याउन सकेन। विधेयक अधिवेशनको रूपमा चित्रण गरिने हिउँदी अधिवेशनमा एउटै विधेयक दर्ता नहुँदा प्रदेश सभा पूर्ण रूपमा बिजनेस विहीन बनेको हो। 7औं अधिवेशनमा 6 बैठक मात्र बस्यो। यसमा 4वटा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अवरोध गरेपछि स्थगित भयो। हिउँदी अधिवेशनको पहिलो 2वटा बैठक अविश्वासको प्रस्ताव वरिपरि नै बितेको थियो। नेपाली ललितकला सिर्जनामा 5 दशकभन्दा लामो समय बिताएका चित्रकार शंकरराज सिंह सुवालको 73 वर्षको उमेरमा निधन भएको छ। कोरोना संक्रमण भएका सुवालको शुक्रबार टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचारका क्रममा निधन भएको चित्रकार जीवनराज उपाध्यायले जानकारी दिनुभयो। उपाध्यायका अनुसार सुवाल मुटुका रोगी समेत थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। गत सातासम्म करिब 66 अर्ब रुपियाँ पुनर्कर्जा लगानी गर्न बाँकी रहेको देखिएको छ। चालु आर्थिक वर्षमा प्रवाह गर्न मिल्ने 2 खर्ब 12 अर्ब 50 करोड रुपियाँ पुनर्कर्जा मध्ये करिब 1.5 खर्ब रुपियाँ लगानी भइसकेको छ। यसमा 66 अर्ब रुपियाँ बाँकी रहेको राष्ट्र ब्याङ्कले बताएको छ। गत सातासम्म 1 खर्ब 46 अर्ब 32 करोड रुपियाँ पुनर्कर्जा प्रवाह भएको छ। राष्ट्र ब्याङ्कले सिधै प्रवाह गर्न सक्ने ब्याङ्क तथा वित्तीय संस्था र लघुवित्त वित्तीय संस्थालाई एकमुष्ट प्रदान गरिने गरी हालसम्म सो पुनर्कर्जा प्रवाह भइसकेको राष्ट्र ब्याङ्कका प्रवक्ता देवकुमार ढकालले जानकारी दिनुभयो। यो पुनर्कर्जा 48,865 जना ऋणीले पाएका छन्। अब आर्थिक प्रसंग। तरकारी र कुखुराको मासुको मूल्य अचाकले बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बिहिबार राति काठमाडौँको थानकोट चेकपोस्टमा अनुगमन टोली खटायो। प्रहरी र उपभोक्ता अधिकार कर्मी सहित सहभागी अनुगमनमा तरकारी र कुखुरा बोकेका दर्जन भन्दा बढी गाडी निरीक्षण गरियो। राति ढुवानीकर्ता तरकारी कुखुरा बोकेका गाडीमा अनुगमन गरेको टोलीले शुक्रबार उपत्यकाको सबैभन्दा ठूलो होलसेल बजार कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको पनि निरीक्षण गर्यो। सरकारी स्वामित्वमा सञ्चालित तरकारी बजारमै बेथिति देखिएको विभागको निष्कर्ष छ। बेथितिकै कारण उपभोक्ताले चर्को मूल्य तिर्नु परेको विभागले जनाएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण पूर्वी एसियाली मुलुकहरूको संगठन आसियानका नेताहरूले म्यानमारका सैनिक शासकलाई हिंसा अन्त्य गर्न आग्रह गरेका छन्। आसियान सम्मेलनमा सहभागी हुन म्यानमारमा पश्चात मिन अङ ल्याङको पहिलो विदेश भ्रमणका क्रममा इन्डोनेसिया थिए। आसियान नेताहरूले सेनाले प्रदर्शनकारीको हत्या बन्द गर्नुका साथै राजनीतिक बन्दीलाई पनि रिहा गर्न माग गरेका छन्। म्यानमारमा जारी संकटका विषयमा सैनिक शासकलाई नै सल्लाह दिनुलाई महत्वपूर्ण मानिएको छ। आसियान सम्मेलनपछि जारी संयुक्त वक्तव्यमा म्यानमारमा हिंसा अन्त्यका साथै निर्वाचित सरकारका प्रतिनिधिसँग वार्ता गर्न समेत आग्रह गरिएको छ। म्यानमारका लोकतन्त्रवादी नेतृत्व र सेनाबीचको वार्ताको मध्यस्थता गर्न आसियानबाट प्रतिनिधि समेत जाने सहमति भएको छ। आसियानले मानवीय सहयोग गर्ने समेत जनाएको छ। आसियान सम्मेलनमा भएका सहमतिको आङ सान सुची समर्थित लोकतन्त्रवादी मोर्चाले भने स्वागत गरेको छ। भारतमा कोरोना संक्रमणको सुनामी देखिएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्र 3,46,786 जना नयाँ संक्रमित थपिएका छन्। यो अहिलेसम्मकै बढी हो। 3 लाख भन्दा बढी संक्रमित थपिएको लगातार तेस्रो दिन हो। त्यसैगरी पछिल्लो एक दिनमा 2,624 जनाको संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै भारतमा संक्रमणका कारण मृत्यु हुने 1,89,544 पुगेको छ। भारत विश्वमा सबैभन्दा बढी संक्रमित मुलुकमध्ये अमेरिका पछि दोस्रो स्थानमा छ। अब खेल प्रसंग। कुशल भुर्तेलको ब्याटिङ प्रभाव कायमै रहँदा नेपालले उच्च स्कोर बनाउनुका साथै सबैभन्दा ठूलो विजय हात पार्दै बजाज पल्सर त्रिकोणात्मक 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि जितेको छ। नेपालले हिजो फाइनलमा नेदरल्यान्ड्सलाई 142 रनले पराजित गर्दै शानदार शैलीमा उपाधि कब्जा गरेको हो। कुशलले 77 रन बनाएपछि टस हारेर ब्याटिङमा आएको नेपालले त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा 3 विकेट गुमाई 238 रन जोडेको थियो। 2020 अन्तर्राष्ट्रियमा नेपालको उच्च स्कोरको जवाफमा आएको नेदरल्यान्ड्स
17.2 ओभरमा 96 रनमा समेटिएको थियो। नेपालको जगमगाउँदो ब्याटिङले फाइनलसम्म निरन्तरता पाएको थियो। कुशल मल्लले अर्धशतक बनाए भने दिपेन्द्र सिंह ऐरीले 48 रनको अभिजित इनिङ्स खेले। कप्तान ज्ञानेन्द्र मल्लले 33 रनको ठोस इनिङ्स खेल्नु अघि आसिफ शेखले सुरुवातमै 2 छक्का प्रहार गर्दै 16 रन जोडेका थिए। नेपालको प्रशिक्षकका रूपमा पहिलो प्रयासमै उपाधि जितेपछि डेभ वाटमोरले भने जहिले पनि जित्दाको अनुभूति राम्रो हुन्छ, तर खेलाडीले जुन हिसाबले उपाधि जिते त्यसले मलाई आश्चर्यमा पारेको छ। यस्तो लाग्यो उनीहरूले आफ्नो उत्कृष्ट खेल फाइनलमा साँचेर राखेका थिए। नेपाली खेलाडीले निकै राम्रो खेलेका छन्। उनीहरू ठूला खेलका लागि पनि अब तयारी अवस्थामा छन्। रनको हिसाबमा नेपालले 2020 अन्तर्राष्ट्रियमा सबैभन्दा ठूलो जित समेत हात पारेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेशका केही स्थानमा वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:34 हुनेछ। हवस्, त्यही प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट केशु र म अनिल बिदा माग्छौँ। नमस्कार। हेल्दी हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।